आज चाहिँ बाइक्स एन्ड कफीको सेकेन्ड इभेन्ट छ होइन। तिनवटा किन्दा एउटा फ्री भन्नु भएन अघि अघि भर्खर छैन। So hello guys, what is up? Welcome back to a brand new vlog. अनि आज चाहिँ बाइक्स एन्ड कफीको सेकेन्ड इभेन्ट छ होइन। अनि इट्स फ्रिजिङ राइट नाउ। 5:30 बजिरहेको बिहानको। अनि लास्टै जाडो छ होइन। सो अब यहाँबाट एकान्त कुना पुग्नु पर्नेछ। म पहिला म एकचोटि कजन जान्छु अनि त्यहाँबाट स्कुटी लिएर त्यहाँबाट अनि एकान्त कुनातिर लागिन्छ है त। सो अहिले चाहिँ जाम मेरो यो हात चिसो भएर म मर्न आँटिसकेँ। A little longer than a few minutes later. सो म चाहिँ आइपुगेँ होइन। अनि के भयो भन्दाखेरि चाहिँ के प्रब्लम भयो भन्दाखेरि चाहिँ मेरो कजन चाहिँ राति म्याच हेरेर सुतेछ। अनि फोन साइलेन्टमा हालेर सुतेछ होइन। मैले घर गएर कुरा गरिसकेपछि साइलेन्टमा हाले होइन रहेछ, जस्ट रिङ सुनेन छ, त्यही भएर नउठाएको रहेछ। अनि उसको घरमा गएर फोन गरेको, अब फोनै उठाएन क्या। अनि त्यही भएर गाडीमा आइदिएको। अनि ल्याङ भयो तर केही छैन, ठिकै छ, आइपुग्यो। सो अब हामी भित्र जान्छौँ। उता अगाडिबाट भित्र जाने रहेछ। सो अब भित्र छिर्छौँ अनि त्यही हो, अब रमाइलो गरिन्छ, फोटोसोटो खिचिन्छ, कफी सफी खाइन्छ। अनि ल अब चाहिँ भित्र गएर कुरा गरौँ होइन। ल सो म चाहिँ आइपुगेँ, बट त्यहाँ धेरै कोही आइपुग्नु भएको चाहिँ छैन रहेछ होइन। यति मात्रै हुन्छ। 7देखि 11 भनेको 7:30 यहीँ बजिसक्यो। लाइक 7:30 बजिसक्यो, आउनु चाहिँ कोही भएको छैन। कोही आउनु भएको, अर्गनाइजरहरू आउनु भएको छ। अरू नर्मल मान्छेहरू चाहिँ यस्तो अब धेरै सुन्न पाइन्छ यहाँ। मामाहरू आएका छन् गाइज होइन। मामाहरू आइसक्यो, सुशान्त दाइहरूसम्म आउनु भएको छैन। के भयो अझै पर्खिने। अनि आएपछि अब एम्टी ग्याङ हाम्रो जेसी गाई उसके ब्रो। अहिले चाहिँ हामी कफी खान आएको। अब स्पोन्सर यता हो, बजाउनु पैसा छैन। बन्दैछ फ्रेस कफी। अब कफी खाम होइन। दामी उसलाई चाहिँ चिनी नलाएर 4 प्याकेट चिनी हालेछ। 4 प्याकेट चिनी हालेर पनि लागेन अरे उसलाई चाहिँ। गाह्रो छ गाइस, गाह्रो छ। मिठो। हाम्रो एसएनजी दाइ चाहिँ बल्ल आइपुग्नु भयो अघि भर्खरै। तर अहिले कहाँ हुन्छ, अब खोज्नै पर्ने हुन्छ। बबाल बाइकहरू ल।
7:30 के अरे 7 बजे बोलाएको 9 बजे आए मान्छे Yeah. Ooh, let's go. Tippy top. Wait. Hold up, Q. Yeah. Feel like I'm at the tippy top of my game, looking down at the rafters. I had to sun these boys, can't leave them bastards. A lot of dudes, just some undercover actors. I don't fall for it, I'm privy to all your tactics. Yeah, so try again, this time take a vitamin. Yeah, invite them in, welcome to the lion's den. And I'm Mufasa, big boss in charge of coming in like a bull. You see me raising the stock up, yeah. So baby, you gon' need some patience. I already won, now I'm just making a statement, Damn, baby, why your mans keep hating? You asking about the cake, about the celebration. क्याप्चर हान्दिएर क्याप्चर हेलो हेलो खबर काटेको खतरा के म हेन्सी होइन र ब्रो यहाँ चाहिँ होइन यो फर्म भरेर यो बाइक टेस्ट राइड हान्नु मिल्दो रहेछ यहाँ अघि देखाएको रातो र कालो बाइक मैले पनि फर्म चाहिँ भरिदिएँ यो युएसको त यहाँ छ नि यहाँ मेरो लाइसेन्स एउटा यही होला अनि यहाँ फर्महरू छ यो फर्ममा नाम भएको त्यो फर्ममा नाम भएकोहरूको चाहिँ अनि यो टेस्ट राइड हान्नु मिल्ने रहेछ यो मैले पनि नाम लेखाइदिएँ अब मैले पनि नाम लेखाइदिएँ थ्याङ्क यू यहाँ पनि छ बाइक यो बाइक चाहिँ लन्च हुन लाग्यो नेपालमा अब यो बाइक चाहिँ अब जन्डिस बाइक ओहो हेर्नुहोस् त आज गजबको बाइक लिएर आएको छु ए बाइक जेन्टो दामी छ बाइक चाहिँ अब अहिले टेस्ट राइड हान्ने हो टेस्ट राइड हान्ने दुवैजना हेलमेट चाहिँ एउटै हेलमेट छ ल अब त्यो अब टेस्ट राइड गरेको भिडियो पनि हेलो हेलो कस्तो लाग्यो बाइक टेस्ट राइड गरेर बब्बाल है कडा त्यो देखे यो यिनीहरु देखे कहाँ बबाल उही जादु कडा रहेछ ल यहाँको पनि बबाल यो पारा गाह्रो छ Ooh, let's go. Wait. Hold up, Q. Yeah. Feel like I'm at the tippy top of my game, looking down at the rafters. I had to sun these boys, can't leave them bastards. A lot of dudes, just some undercover actors. कस्तो लाग्यो त ब्रोलाई हजुर चलाइसकेपछि दामी हो म सोइला यार बाइक ल ब्रोले अब यो पल्सर 150 बाट एकैचोटि दिनुपर्छ चल परेछ होइन दिनै पर्यो नि यहाँ चाहिँ रेब हान्नु पर्ने हुन्छ क्या फेरि कफी खान गएको 3टा किन्दा एउटा फ्री भन्नु भएन अघि भर्खर छैन
फेरि फेरि कफी खायो त्यो स्यान्डविच बन्दै रहेछ जेनेरेटर त्यो टमाटर हालेको स्यान्डविच के खानु भनेर अनि फेरि कफी खानु लाग्यो हामी चाहिँ यो हेलो हेलो गाइस एक्सक्युज मी दाइ बिजी हुन्छ होइन त्यसपछि चाहिँ अब साउट त माग्नै पर्यो मेरो नाम के थियो रे सुकिङ रे किसु रेकर्डिङ छ के हो त ब्लुपर्स किसु KISHU उसको इन्स्टाग्राममा किसु मात्र छ नि त किसु च्यानलको चाहिँ किङ छ त्यही ल गाइज आजको लागि चाहिँ यति नै होइन धेरै रमाइलो भयो सबजना आयौँ टेस्ट राइड पनि हान्यौँ है त ल अब सी यू इन माई नेक्स्ट ब्लग Until next time. Peace! Slowly kisses,